पछिल्लो तीन वर्षका बीचमा वैदेशिक शिक्षाका लागि विदेश जाने विद्यार्थीको संख्या दोब्बरले वृद्धि भएको छ। हाल औसतमा दैनिक 350 बढी नेपाली विद्यार्थी विदेशी नै गरेको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2074-75 मा मात्रै 58,758 विद्यार्थीले विदेश अध्ययनका लागि जाने अनुमति लिएका थिए। नेपाली विद्यार्थीको पहिलो रोजाइको गन्तव्य बनेको छ अस्ट्रेलिया। किन अस्ट्रेलिया नै जान्छन् त नेपाली विद्यार्थी? अस्ट्रेलिया अध्ययनको परामर्श केन्द्र बनेको ग्लोबल रिच बुटवालका संचालक विशाल श्रेष्ठ यसो भन्छन्। जसरी नेपाली समुदायहरूले सफलता पाउनु भएको छ आफ्नो करियर एकाडेमिक रूपमा आर्थिक रूपमा पाउनु भएको छ र त्यो सफलताको सफलता फलो गर्दै चाहिँ धेरै नेपाली स्टुडेन्टहरू आफ्नो भएको छ, आफू पनि सफल हुन सक्नुभएको छ। स्टुडेन्टले गइसकेपछि जुन किसिमको एउटा त्यहाँको भिजा रेगुलेसन्सहरूभित्र बस्नुपर्छ, जुन भिजा रेगुलेसन्सहरू अस्ट्रेलियाले बनाएको छ, त्यसले गर्दाखेरि स्टुडेन्ट्सहरूले पढ्ने र लाइफ र वर्कको ब्यालेन्स हुन्छ, एकाडेमिक लाइफको र आफ्नो पर्सनल लाइफको ब्यालेन्स हुने भएको हुनाले चाहिँ अस्ट्रेलिया नेपाली धेरै रोजाइको भइसकेको छ। स्टुडेन्टहरूले आफूले सिकेको कुराहरू चाहिँ रियल लाइफमा चाहिँ आफूले एक्सपिरियन्स गर्नलाई पाउने हुनुभएको हुनाले चाहिँ यो कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलिया धेरै नेपाली स्टुडेन्टहरूको चाहिँ विद्यार्थीलाई अस्ट्रेलियाले प्राथमिकतामा पनि राखेको छ। तुलनात्मक रूपमा सजिलो भिसा प्रक्रिया र पढ्दै निश्चित समयका लागि काम गर्न पनि पाइने कारणले नेपाली विद्यार्थी अस्ट्रेलिया जान चाहन्छन्। यो चाहिँ मेनली चाहिँ के बेस्ट छ भन्दा थ्योरेटिकल बेस्ट छ, अनि थ्योरी उसले पास आउट गरिसकेपछि पनि उसले जब गएर प्र्याक्टिकल सेसनमा उसले वर्क गर्नुपर्ने कन्डिसनमा चाहिँ उसले आफ्नो स्किल्सहरू देखाउन सक्दैन। तर यदि अस्ट्रेलियन डिग्री उसँग छ भने चाहिँ अस्ट्रेलियन डिग्री चाहिँ एकदम यस्तो मान्यता प्राप्त छ कि वर्ल्ड वाइड चाहिँ उसले चाहिँ के गर्न सक्छ भन्दा उसले आफ्नो स्किल्सहरू डेभलप गर्न सक्छ। अनि यो ट्रेन्ड चाहिँ अस्ट्रेलियाकै लागि एकदमै अहिले चाहिँ धेरै फ्लो पनि भएको भएर अनि अहिले सजिलो भिजा यताउति चाहिँ सबै सजिलो भएको कारणले अस्ट्रेलिया चाहिँ जान चाहन्छ। अस्ट्रेलिया किन भन्दाखेरि अब जस्तै मेरो फिल्ड चाहिँ होइन टेक्निकल फिल्ड छ क्या, जस्तै इन्जिनियरिङ। अब इन्जिनियरिङको लागि एकाडेमिक थ्योरिटिकल भन्दा पनि धेरै प्र्याक्टिकल चाहिन्छ। जस्तै नेपालमा के छ भन्दाखेरि हजुरको पुरा हामीलाई नोट्सहरू लेखाउँछ क्लासमा, त्यही पढाउँछ, अनि हामीलाई के हुन्छ भन्दा इन्जिनियरिङमा ह्यान्ड्स अन एक्सपिरियन्स चाहिन्छ कि, जस्तै हामीले पढ्यो त्यसलाई एक्सपिरियन्स पनि गर्नुपर्छ होइन, फिल्डमा गएर काम पनि गर्नुपर्छ, त्यो जुन नेपालमा छैन क्या। अस्ट्रेलियामा धेरै अब रिसर्च हुन्छ त्यसले गर्दा स्टुडेन्टको मैले नर्सिङमा यति धेरै खर्च हुन्छ ए हुन्छ कि 13-14 लाख जति खर्च हुन्छ, अब म एप्लाई गर्दा पनि स्यालेरी पाउँछ अन्त 10-20 भन्दा कम पाउँदै हुन्छ, त्यो हुँदा फेरि अब त्यो स्यालेरीमा कोही बस्न चाहँदैन कि, त्यति थोरै उसमा आफूले 13 लाख खर्च गरेको भने 13,000 पनि नपाउनु उसमा को बस्न चाहन्छ र त्यही भएर नि हाम्रो के सोचेको छ भने विदेश गएपछि धेरै कमाइन्छ नि, एउटा त्यो सोच छ होइन, त्यही भएर नि मान्छेहरू विदेश जान्छ। उच्च शिक्षाको लागि पछिल्लो समय अस्ट्रेलिया विद्यार्थीको रोजाई बन्नु लहर नै चलेको छ, तर दक्ष विद्यार्थी बाहिरिँदा देशमा हुने विकासका कार्यक्रम र सृजनात्मक कार्यमा दक्ष कर्मचारीको अभाव हुने प्रति शिक्षाविदहरू चिन्तित देखिन्छन्। बुद्ध टेलिभिजनका लागि सञ्जु पौडेलको रिपोर्ट।